नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको न्यूज एन्ड भ्यूजमा हामी पछिल्लो समय देशको अर्थतन्त्र खस्किँदो अवस्थामा देखिन्छ। निजी क्षेत्र त्रायमान छ। निजी क्षेत्र यो आर्थिक वर्षको क्लोजिङका कारणले गर्दा भ्याइ होला। कयौँले यो क्लोजिङको समयमा सक्दो ऋण तिरे होलान्, कसैले तिर्न सकेनन्। निजी क्षेत्र आज अधिकांश सटरहरू ताला लाएर भाग्नुपर्ने अवस्था बनेको छ। कयौँले आत्मदाह र आत्महत्या गर्नुपर्ने परिस्थिति आजको अर्थतन्त्र र खास गरी व्यापार घाटा त्यस्तै छ। नेपालको व्यापार व्यवसाय चौपट अवस्थामा छ। निजी क्षेत्रको त कुरा के गराइबो र अवस्था यस्तो छ। सरकारी कर्मचारीहरूले तलब नपाएको अवस्था छ। विभिन्न सङ्घ संस्थामा काम गर्ने कर्मचारीहरूले महिनौसम्म चाहिँ धरना बस्नुपर्ने, कालोपट्टि बाँध्नुपर्ने अवस्था यो देशमा चाहिँ अहिले रोजगारीको सवालमा देखिन्छ। हेर्नुहोस्, यतिखेर नेपाल राष्ट्र बैंकले आज मात्रै आर्थिक वर्ष 2080-81 का निम्ति मौद्रिक नीति सार्वजनिक गरेको छ। र यो मौद्रिक नीतिले साँच्चीकै हेर्ने हो भने के कर्जालाई चाहिँ प्रवाह गर्ने सवालमा, ब्याज दरको सवालमा, बैंकहरूमा तरलताको सवालमा, अहिले देखिएको विकास निर्माणको सवालमा, पुँजीगत खर्चको सवालमा, विदेशी मुद्रा सञ्चितको सवालमा, रेमिट्यान्स भित्रिने सवालमा, यो देशको अर्थतन्त्रलाई चलायमान बनाउने सवालमा, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने सवालमा, घर कर्जादेखि लगायत विभिन्न व्यवसायलाई फेसिलिटेट गर्ने सवालमा यो मौद्रिक नीति कति प्रभावकारी हुन्छ हेर्न बाँकी छ। यो मौद्रिक नीतिले नेपालको अर्थतन्त्र र विशेष गरी अर्थ मन्त्रालयले अहिले जुन बजेट ल्याएको छ यो बजेट कार्यान्वयन हुन्छ या हुँदैन, कति यसले सपोर्टिभ रोल खेल्छ। अहिलेको गभर्नर महाप्रसाद अधिकारीले जारी गरेको यो मौद्रिक नीति साँच्चीकै देश र जनताको पक्षमा, अर्थतन्त्र सुधारको पक्षमा, आर्थिक वृद्धि हासिल गर्ने सवालमा कति फलदायी बन्छ हेर्न सवाल छ। आज उत्पादन छैन, परनिर्भरता बढिरहेको अवस्थामा, महँगी र मूल्य वृद्धिले आकाश सुमिरहेको अवस्थामा, आम सर्वसाधारणहरूको रोजीरोटी गुमिएको अवस्थामा यो मौद्रिक नीति या अर्थतन्त्र कसरी उकास्न सकिन्छ, सरकारले यसतर्फ पनि ध्यान दिन जरुरी छ। यो मौद्रिक नीति एउटा ल्याइएको फगत एक किसिमको कागजी भनौँ न एक डकुमेन्ट बाहेक के यसले व्यवहारतः निजी क्षेत्रलाई उत्थान गर्ने सवालमा, रोजगारी सिर्जना गर्ने सवालमा, कृषि लगायत विभिन्न उत्पादनलाई, आन्तरिक उत्पादन, घरेलु उत्पादन, साना तथा मझौला सासाना उद्योगहरूलाई कसरी कर्जा प्रवाह गर्न सकिन्छ। आज ब्याज दर यति महँगो छ कि केही दिन पहिले मात्र विभिन्न बैंकहरूले जारी गरेको ब्याज दर हेर्ने हो भने अधिकांश बैंकहरूले करिब 10, 10.5, 11% व्यवहारतः देखेको डकुमेन्टेसनमा लेखिएको ब्याज दर देख्न सकिन्छ। तर त्यो ब्याज दर जब पास गरिन्छ, कागजमा मिलाइन्छ, प्राप्त गर्दासम्म मान्छेको ढाडै सेकिने गरी 17-18% पुर्याएको इतिहास छ। र यस वर्ष पनि जुन बैंकहरूले जारी गरेको कर्जा प्रवाह गर्दाखेरि दिइने ऋणको कुरा छ, यस्तो अवस्था छ। निक्षेप सङ्कलन गर्ने सवालमा चाहिँ मुद्दती खातामा जम्मा गर्नेहरूले भने 6-7% प्राप्त गर्ने अवस्था छ। यसलाई कसरी कन्ट्रोल गर्न सक्छ हेर्न बाँकी छ। हेर्नुहोस्, तरलता उकास्नु छ, पुँजीगत खर्च बढाउनु छ, चालुगत खर्चलाई कम गर्नु छ, नीतिगत रूपमा चाहिँ गरिएका कैयन विषयहरूमा चाहिँ बडो हामीले चाहिँ आफूलाई अनुशासित गर्नु छ। त यो परिस्थितिमा जारी गरिएको यो मौद्रिक नीतिले के बैंकहरूले लागू गर्लान् या यो नेपाल राष्ट्र बैंकले जुन भनौँ न एक किसिमको सर्कलमा चाहिँ सर्कुलर गरेको छ यो कति प्रभावकारी हुन्छ हेर्न बाँकी छ। भलै यसको कार्यान्वयनमा भने चुनौती छ। निजी क्षेत्र भने यो मौद्रिक नीतिलाई लिएर खासै उत्साहित भने देखिन्नन्। भलै घर कर्जाको चाहिँ कारोबार गर्ने, जग्गाको कारोबार गर्ने, विभिन्न शेयर मार्केटको कारोबार गर्नेहरूका निम्ति भने अलिकति फ्लेक्सिबल भने यो मौद्रिक नीतिले लिएको देखिन्छ। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2080-81 का निम्ति नीतिगत दर घटाएर एउटा बडो भनौँ न यसलाई फ्लेक्सिबल राख्दै लचकताको सहित यतिखेर मौद्रिक नीति सार्वजनिक गरेको छ। यो मौद्रिक नीतिले के साँच्चीकै नेपालको आर्थिक वृद्धि दर र अर्थतन्त्र कसरी सुधार उन्मुख होला, आज यसै विषयमा हामी संवाद गर्नेछौँ। एकैछिनपछि यसले कुन कुन क्षेत्रलाई बढी प्रायोरिटी राखेको छ त, के हो त यो मौद्रिक नीति? मौद्रिक नीतिले आगामी आर्थिक वर्ष 80-81 मा कस्तो किसिमको बजार बनाउला, आज यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ।
नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गरेको छ। आइतबार आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकले नीतिगत दरमा सामान्य लचकता अपनाए पनि शेयर बजार र घर जग्गा कारोबार सम्बन्धी नीतिलाई निरन्तरता दिएको हो। यसअघि अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिले घर जग्गा धितोमा कर्जा लिएर फेयर बजार मूल्यको अनुपातमा काठमाडौँ उपत्यकाभित्र बढ़ीमा 30% र अन्यमा 40% सम्म मात्रै लिन पाइने व्यवस्था गरेको थियो। आर्थिक वर्ष 2079-80 को जेठ मसान्तसम्म नेपालका बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जा मध्ये 68% घर तथा जग्गाको धितोमा प्रवाह भएको थियो। पछिल्लो 2 वर्षदेखि शेयर बजार र घर जग्गा कारोबार सम्बन्धी कर्जामा राष्ट्र बैंकले कडाई गर्दै आएको थियो। विप्रेषण अप्रवाहका कारण मुद्राको आपूर्ति बढेको छ, तर सोही बमोजिम मुलुकभित्रै मूल्य अभिवृद्धि हुन नसकेकोले आन्तरिक उत्पादन क्षमता र मागका बीचमा अन्तर बढ्दै गएको छ। फलस्वरूप बाह्य क्षेत्रतर्फको चालु खाता विगत केही वर्षदेखि निरन्तर घाटामा रहँदै आएको छ। स्थिर विनिमय दर नीति अवलम्बन गरिएको सन्दर्भमा चालु खाता निरन्तर घाटामा रहनुले बाह्य क्षेत्र मात्रै नभएर आन्तरिक स्थायित्वमा समेत जोखिम रहने हुन्छ। व्यवसायीले घर जग्गा धितो कर्जामा सीमा 70% सम्म पुर्याउन माग गरिरहेका थिए, तर राष्ट्र बैंकले पुरानै नीति अवलम्बन गरेको छ। पहिलो घर खरिद गर्ने सर्वसाधारणलाई भने मौद्रिक नीतिले केही सहुलियत दिएको छ। यसअघि पहिलो आवासीय घर कर्जाको सीमा 1,50,00,000 रुपैयाँ थियो, अहिले बढाएर 2 करोड़ पुर्याएको छ। राष्ट्र बैंकले बैंक दरलाई 7.5% मा यथावत राख्दै नीतिगत दरमा सामान्य घटाएको छ। आर्थिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गर्दै नीतिगत दरलाई 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। कोभिड संक्रमण र रुस युक्रेन युद्धका कारण बिथोलिएको बजार आपूर्ति श्रृङ्खला अझै लयमा फर्किसकेको छैन। खास गरी पेट्रोलियम पदार्थ र खाद्य वस्तुको मूल्यमा भएको उच्च वृद्धिका कारण विकसित एवं विकासशील राष्ट्रहरूले सामना गर्नु परिरहेको उच्च मुद्रास्फीतिमा केही सुधार आए तापनि लक्ष्यभन्दा माथि नै रहेको छ। फलस्वरूप अधिकांश केन्द्रीय ब्याङ्कहरूले लिएको नीतिगत कार्यदिशाले निरन्तरता पाइरहेको अवस्था छ। यसबाट उदयमान र विकासशील राष्ट्रहरूमाथि परेको वित्तीय दबाव कायमै रहेको छ। विश्व स्तरमा जारी रहेको नीतिगत कार्यदिशालाई समेत ध्यानमा राखी मौद्रिक नीति तर्जुमा गरिएको छ। यस्तै राष्ट्र बैंकले चालू वर्षको मौद्रिक नीतिले अनिवार्य नगद मौजात 4%, 12% रहेको वैधानिकता तरलता अनुपातलाई यथावत राखेको छ। चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले विदेश जाने नेपालीले पाउने सटही सुविधा समेत बढाएको छ। नेपाली राहदानी वाहकले अब 2500 सम्म डलर सटही गर्न पाउने भएका छन्। यसअघि यो सुविधा $1500 मा सीमित थियो। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बचत तथा ऋण सहकारी संस्थाको प्रभावकारी नियमन तथा सुपरिवेक्षणका लागि छुट्टै विशिष्टीकृत नियामक निकाय स्थापना गर्न आवश्यक सहजीकरण गर्ने भएको छ। हाल सार्वजनिक भएको राष्ट्र बैंकको मौद्रिक नीतिमा मिश्रित प्रतिक्रिया आएको छ। आर्थिक मन्दीका कारण व्यवसायीहरू शहरबाट गाउँ पलायन भइरहेको बेलामा आएको मौद्रिक नीतिले केही राहत हुने अपेक्षा गरिएको छ। विगतमा कडाई गरेको राष्ट्र बैंकले केही लचकता भने अपनाएको छ। दर्शकवृन्द, मौद्रिक नीति बैंक तथा वित्तीय क्षेत्र अर्थतन्त्रको निम्ति एउटा लक्ष्मण रेखा जस्तै हो। यो अनुशासनका निम्ति बाँध्ने एउटा कडी हो। हेर्नुहोस्, बस यसरी बुझ्दा हुन्छ। यसलाई जसले उल्लङ्घन गर्छ अर्थतन्त्र डामाडोल हुन्छ। हेर्नुहोस् त, यसलाई पालना गर्नुपर्ने हुन्छ। यो भनेको एउटा रुल र डिसिप्लिन हो भन्दा सहज हुन्छ। नेपाल राष्ट्र बैंकले आज आइतबार चालू आर्थिक वर्ष 2080-81 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको मौद्रिक नीतिले नीतिगत दर घटाएर 6% कायम गरेको छ। हाल यसको दर भने 7% देखिन्छ, जुन 7% थियो। नीतिगत दर घटेपछि बैंकहरूले राष्ट्र बैंक मार्फत लिने अल्पकालीन सापटीमा लागत कम पर्न जानेछ। अर्थात् उनीहरूले जुन तिर्नुपर्ने थियो त्यो चाहिँ अलिक कम पर्नेछ, सहज हुनेछ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले शेयर धितो कर्जामा 12 करोडको सीमा घटाउने अनुमान गरेको छ। त यो अहिले जुन उहाँहरूले चाहिँ शेयर बजारहरूलाई दिने गरेको जुन थियो एउटा बाउन्ड्री लाइन, त्यसलाई घटाइदिने अनुमान गरिएको छ। त्यस विषयमा केही उल्लेख गरिएको छैन। त्यस्तै घर जग्गा कर
या भनौँ घर जग्गाको सवालमा सेयर र हायर पर्चेज कर्जाको जोखिम भारमा चाहिँ पुनरावलोकन गरिने उल्लेख गरिएको छ। आन्तरिक तथा बाह्य यी बुदाहरू केही बुदाहरू छन् जुन बुदालाई चाहिँ यस वर्षको यो मौद्रिक नीतिले चाहिँ कोड गरेको छ। केही बुदाहरू यस प्रकार छन्। आन्तरिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गरी नीतिगत दरलाई 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको छ। बैंक दरलाई 7.5%मा यथावत राखी निक्षेप सङ्कलन बोल कबोल दरलाई 5.5%बाट घटाएर 4.5% कायम गरिएको छ। यो यसको एउटा बाउन्ड्री लाइन हेर्नुहोस्। यसरी उसले चाहिँ यसपटक आफूलाई कन्ट्रोल गर्ने प्रयास गरेको छ। जुन अहिले अर्थतन्त्र डामाडोलको अवस्था छ, कमसेकम यो पर्चेज गर्ने सवालमा विभिन्न किसिमले चाहिँ हाम्रो मुद्राहरू बाहिर जान्छ, यसलाई चाहिँ कन्ट्रोल गर्ने प्रयास गरेको देखिन्छ। खास गरी अब ब्याजदरको सवालमा कुरा गरौँ। ब्याजदर करिडोरलाई प्रभावकारी बनाउन ब्याजदर करिडोरको तल्लो सीमाना स्थायी निक्षेप सङ्कलन सुविधा उपलब्ध गराउने व्यवस्था गरिएको छ। त्यसै गरी अर्को बुदा रहेको छ पहिलो आवासीय घर कर्जाको सीमा। पहिला योभन्दा पहिला जुन एउटा बाउन्ड्री गरेको थियो कर्जा प्रवाहका निम्ति, बैंकहरूले चाहिँ 1,50,00,000 वृद्धि गरेर 2 करोड रुपियाँ पुर्याउने भएको छ, जसले गर्दा यस कारोबारलाई चाहिँ अझ सहज हुनेछ। यसले चाहिँ पैसाहरू बढी खेल्ने अनुमान गरिएको छ, कारोबार बढ्ने देखिन्छ। खास गरी यो जग्गाको कारोबारका कुरा, घर जग्गाको लोनको कुरामा यो एउटा व्यवस्था गरेको छ। बैंक तथा वित्तीय संस्थाको सुझाव समेतको आधारमा चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा आवश्यक पुनरावलोकन गरिनेछ भनेर चाहिँ राष्ट्र बैंकले यसपटकको आफ्नो मौद्रिक नीतिमा चाहिँ उल्लेख गरेको छ। आर्थिक वर्ष 80-81 को नेपाल सरकारको बजेटमा उल्लेख भए बमोजिम बैंक तथा वित्तीय संस्थाबाट निश्चित सीमाभन्दा बढी कर्जा सुविधा उपयोग गर्ने ऋणीहरूले अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्था पुनरावलोकन गरिनेछ। यसलाई पुनर्विचार गरिनेछ, जसले गर्दा आजसम्म लेखा नम्बर नभइकन या उसले चाहिँ सरकारलाई तिर्ने कर या उसको आफ्नो इन्कम ट्याक्स नतिरेसम्म यो हुँदैन थियो। अब यसलाई चाहिँ एउटा अलिकति पुनरावलोकन गर्ने या यसको केही फेसिलिटेट गर्ला यो मौद्रिक नीतिमा छ, जसले अझ सहज हुनेछ। त्यसै गरी शेयर बजारका निम्ति एउटा यसपटकको यो मौद्रिक नीतिले चाहिँ फेसिलिटेट गर्ने देखिन्छ। शेयर धितो कर्जा, रियल इस्टेट कर्जा तथा हायर पर्चेज कर्जाका विद्यमान जोखिम भार सम्बन्धी व्यवस्था पुनरावलोकन गरिनेछ भनेर राष्ट्र बैंकले मौद्रिक नीतिमा जारी गरेको छ। त्यसै गरी 2081 असार मसान्तसम्म अर्थात् यो आर्थिक वर्षको आगामी आर्थिक वर्ष यो जुन 80-81 को छ, आउँदो आर्थिक वर्ष 81 सम्म असारसम्म एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान सुविधाहरू उपलब्ध हुने गरी लघुवित्त वित्तीय संस्थाहरूको मर्जर र प्राप्तिलाई प्रोत्साहन गरिनेछ भनेको छ, जसले गर्दा मर्जर हुन सहज हुनेछ। दुई वा यो जुन अहिले विभिन्न सहकारी बैंकहरू या विभिन्न वित्तीय संस्थाहरू जुन एउटा परिस्थिति बनेको छ, खास गरी क्राइसिसले चाहिँ लोन प्रवाह नगर्न सक्ने, निक्षेप लिन नसक्ने या विभिन्न फसेका कुयौँ संस्थाहरू डुब्न लागेका देखिन्छन्। विभिन्न सहकारीहरू टाँट पल्टिने अवस्था छ, तिनले मर्जर गर्दा हुन्छ। यसलाई फेसिलिटेट गर्ने या सहजीकरण गर्ने देखिन्छ मौद्रिक नीतिले, जसले गर्दा कारोबार एकीकृत हुने देखिन्छ। विभिन्न बैंकहरू, सहकारीहरू। कोही हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई म वेलकम गर्न चाहन्छु। सर नमस्ते। ल मौद्रिक नीतिको बारेमा यहाँले विचार राख्नुहोस् त। हजुर, अब मौद्रिक नीति, अब नीति त धेरै आए, जनतालाई भ्रम मात्रै भइरहेको छ, धेरै समय भयो। अब त्यो नीति कार्यान्वयन गर्न जुन बोलेका कुराहरू पुर्याउन अहिलेसम्म देखिया छैन। अब त्यो मौद्रिक नीति बनाउने ठाउँमै सीसी क्यामेरा फुट्यो, कोही कसलाई कारबाही गर्यो। अब यस्तो छ। अब यस्तो चाहिँ जनतालाई भ्रम छर्ने कुराहरू धेरै भए नेपालमा। अहिले 33-34 वर्ष भयो। अब भारतले चामल रोक्ने, अनाजहरू रोक्ने भएको छ। अब केही गरी रोक्यो भने कहाँ त्यो नीतिले कहाँ पुर्यायो, कति भयो जनतालाई। अब यस किसिमको अवस्था नेपाल र नेपालीको छ। अब हामीले देखेको, अब विश्वास लाग्दो, अब बोलेका कुराहरू पुर्याउने इमान्दारिता, अब कार्यान्वयन हुने, अब यो त कहीँ कतै देखिँदैन। म त पत्याउँदिनँ यसमा। यति नै भन्न चाहन्छु। हजुर नमस्कार। हस्,
वास्तवमा हेर्नु सरकारले जारी गरेको मौद्रिक नीतिले चाहिँ अब अर्थतन्त्र सुधार हुन्छ कि हुँदैन, कर्जा प्रवाह के हुन्छ, ब्याज दर चाहिँ घटेको छैन। हेर्नुहोस्, यो एउटा पछिल्लो समय हामीले हेऱ्यौँ, त्यसलाई अब उहाँ राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले फेसिलिटेट गर्ने जस्तो देखिन्छ, लचकता अप्नाएको जस्तो देखिन्छ। तर अब यसले हेर्न बाँकी छ, विभिन्न ब्याङ्कहरूले चाहिँ कर्जा प्रवाह गर्ने, तर त्यो ब्याङ्कले लिने इन्ट्रेस्ट रेट हाई छ। हेर्नुहोस्, अब यस्तो अवस्था छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो। हजुर हजुर नमस्कार। नमस्ते, यहाँले विचार राख्नुहोस् त आजको विषयमा? विचार राख्नुभन्दा पहिला नि हजुर, यो हजुर हाम्रो यो नम्बर जुन स्क्रिनमा दिनुभएको छ नि, यो नेपालकै नम्बर हो कि बाहिरको नम्बर हो? यो 3-4 दिनदेखि हजुरको यो फोनैमा नलाग्ने भइरहेको थियो। अब कस्तो फोन हो अब हामीलाई त थाहा छैन, हामी त पुरेर बस्छु फोन गर्नुलाई। तर 3-3 दिन गोल भइसक्यो, अब के सिस्टम हो त्यो मलाई थाहा छैन। र अर्को कुरो, जुन यो अर्थतन्त्रको इन्डियाको जुन कुरो गर्दै हुनुहुन्छ नि, यो छोटो भाषामा के छ भन्नुहुन्छ भने नि, यो देशलाई कति छिटो आर्मीले जिम्मा लिएर सञ्चालन गर्ने हो भनेदेखि यो देश बन्यो, नभए कङ्गाल भइसक्यो, भिख माग्ने बाटो भइसक्यो। पशुपतिमा जसो गरेर भिख माग्ने मान्छे बस्छ नि, हरेक व्यापारी कचौरा लिएर भिख माग्छ। सबै पार्टीको मान्छे आज राष्ट्र ब्याङ्कले यस्तो गरे त्यस्तो गरे, के गरेको होइन। बैंकले समातेर 8% ब्याज दियो, 18% पुर्याएको छ। कोही बोल्नेवाला छ, कोही बोल्नेवाला छैन। त्यसले गर्दाखेरि सद्बुद्धि आर्मीलाई देओस्। यो देशको शिर झुकाइसक्यो हरेक मोडमा। म धेरै भन्नु चाहदिनँ, हरेक मोडमा यो नेपालको चाहिँ बेइज्जती गरिसक्यो। त्यसले गर्दाखेरि अलिकति पनि मर्यादा आर्मीलाई छ भनेदेखि तुरुन्त यो कब्जा गरेर आर्मीले सञ्चालन गर्नुपर्छ देश, अनि यो बाँच्यो। नभए यो देश भिख माग्ने लायक पनि बस्दैन, केही पनि बस्दैन। यति हो हजुर मैले भन्ने आज। हस्, यहाँले विचार राख्नुभयो, धन्यवाद छ। यहाँहरूले फोन गर्नुहोस्, यहाँहरूका विचार लिनेछौँ। वास्तवमा हेर्नु, अर्थतन्त्र बडो एउटा ब्याकबोन हो। हेर्नुहोस्, घर चलाउन घरमा पैसा चाहिन्छ, ढुकुटीमा पैसा चाहिन्छ, बजार निस्केपछि पकेटमा सामान किन्नका निम्ति पैसा चाहिन्छ, राज्य सञ्चालन गर्न निम्ति विभिन्न ब्याङ्कहरूले चाहिँ कर्जा प्रवाहका निम्ति नेपाल राष्ट्र ब्याङ्कलाई पैसा तिर्ने, पैसा लिने, कारोबार गर्ने, यो अहिले देखिन्छ। हेर्नुहोस्, कारोबार गर्नका निम्ति अहिले त्यही परिस्थिति छ। जब राज्यको ढुकुटी नै सिद्धिन्छ त्यसपछि चाहिँ अब कङ्गालै हुने हो। हेर्नुहोस्, त्यस कारण चाहिँ यो पछिल्लो समय खास गरी अघिल्लो वर्ष त केही विषयहरूमा सरकारका एउटा नीतिहरू आए, जसले गर्दा कैयौँ कटौतीहरू पनि भए। तर यस वर्ष पनि यो मौद्रिक नीति चाहिँ कार्यान्वयन होस्। सबभन्दा महत्त्वपूर्ण कुरा यो अनुशासन, यो रुल काम गरोस्, होइन भने अब यो फेरि जे गर्दा पनि छुट हुन्छ फेरि नेपालमा। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद सर। ल, सरकारले एउटा मौद्रिक नीति ल्याएको छ जसले अब विभिन्न कर्जा प्रवाहदेखि लिएर ब्याङ्क लोनहरूका लागि ब्याङ्कहरूको सहजीकरण, भनौँ न चालु पुँजीहरू सञ्चालन गर्नेदेखि लिएर विभिन्न तरलतालाई अन्त्य गर्ने देखिन्छ। सरकारका महत्त्वाकांक्षी देखिन्छ। यो नेपाल राष्ट्र ब्याङ्कको यो मौद्रिक नीतिलाई कसरी हेर्नु भएको छ? खासै अब यो अर्थतन्त्रको धेरै टेक्निकल विषय भएको हुनाले धेरैलाई थाहा हुँदैन। प्लिज यहाँले विचार राख्नुहोस् त। यो यसको सरल भाषामा चाहिँ भन्नु परेपछि नि, मिडियामा र मिडिया प्रेमीहरू, फेसबुक प्रेमीहरू जुन वर्षको अरू जानेको छैन, विरोध मात्रै गर्नु जानेको छ क्या हो, अरू चाहिँ सिकेको छैन जस्तो मलाई लाग्यो। कहिलेकाहीँ चाहिँ देशको विषयमा, जनताको विषयमा चाहिँ सकारात्मक कुराहरू पनि गर्नु उहाँहरूले सिक्नु भएको छ कि छैन त्यो थाहा छैन मलाई। मैले चाहिँ के भन्न चाहन्छु, जुन अहिले तपाईँको यो राष्ट्र ब्याङ्कले आजको मितिमा जुन मुद्रा नीतिहरू जुन बनाएको छ, केही समय अगाडि ठिक थियो होला, केही समय पछि चाहिँ बेठिक पनि भयो होला, र अहिलेको समयमा आएर यसलाई चाहिँ अन्यथा सिद्धि नै हाल्यो। यो मुलुकै बर्बाद हुन्छ, मुलुक बिगारी हुन्छ र आर्मीलाई जिम्मा लाउनुपर्छ भन्ने खालका तर्क कुतर्क गर्ने जुन यो परम्परा चलिरहेछ नि, यो मलाई लाग्छ त्यो सकारात्मक कुरो होइन कि। सकारात्मक कुरो के हो भन्नुहुन्छ भनेपछि मौद्रिक यो अहिलेको जुन यो कार्यनीति जुन राष्ट्रिय ब्याङ्कले ल्याएको छ र जति त्यो हामी मिडियामा सुनिरहेको छौँ र बजारमा जुन प्रकारको एउटा त्यो हाइगुजी छन्, यो के अरे तपाईँको मुलुक बर्बाद भइसक्यो, अर्थतन्त्र ध्वस्त भइसक्यो, कर्मचारीले तलब खान पाएन भन्ने खालका यी कुराहरू छ भन्नुहुन्छ नि, जगारा कोषमा दुनियाँभरको रकम छ, त्यहाँदेखि तपाईँको पुँजीगत तपाईँको रकमहरू थुप्रै छ। यो पुँजीहरू जगरा कोषदेखि लिएर र उद्योगीहरूसँग र ठुला तपाईँको व्यापारीहरूसँग पैसा नभएको होइन कि,
तर पैसालाई ब्लक गरेर राखेको अवस्था छ। त्यो पैसालाई एउटा के हुन्छ भनेपछि कहिलेकाहीँ तपाईँको पैसाले जान्छ। जस्तो तपाईँको नर्मल व्यापारीहरूले कहिले के भन्छ भने मनी टु मनी भन्छ कि पैसाले पैसालाई तपाईँको कमाउँछ भन्छ कि पैसालाई तपाईँले ब्याङ्कमा राखेर सन्दुकमा राखेर त पैसाले पैसा कमाउँदैनन् कि। त्यसले गर्दा कुरो के हो भन्नुहुन्छ भने अहिले राष्ट्रिय ब्याङ्कले माया प्रकाश अधिकारी हिजो ठिक गरेको थियो, बेठिक गरेको थियो, त्यो एउटा पाठ होला। त्यो विषयमा कहिले भएछ भने कुरा गरौँला, छलफल गरौँला, संवाद गरौँला। तर अहिले जुन आएको छ त्यो यसलाई अन्यथा बुझ्नु हुँदैन है। यो ठिक छ भन्ने कुरो चाहिँ यसलाई चाहिँ सकारात्मक कोणबाट थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद छ। सरकार खास गरी यतिखेर अर्थ मन्त्रालयको सल्लाहकार नै मानिनुहुन्छ, गभर्नर। द्याट्स वाइ यो एउटा अर्थतन्त्रका निम्ति मौद्रिक नीति कति के खर्च गर्न मिल्ने, कुन कता चाहिँ कति प्रवाह गर्न मिल्ने, यो सबै कुराहरू हेर्नुपर्छ। हेर्नुहोस्, अब केही बुदाहरू छन्, ती बुदाहरूलाई पनि अगाडि बढाउँ। भारत बाहेक अन्य मुलुकहरूको भ्रमण जाने, जो विदेश भ्रमण जान सकिन हुनुहुन्छ, उहाँहरूका निम्ति पनि यसपटकको मौद्रिक नीतिले केही नीतिहरू ल्याएको छ जसलाई अनुशासनको रूपमा पालना गर्नुपर्नेछ, लागू गर्नुपर्नेछ। के हो भने नेपाली नागरिकहरू जो विदेश जान चाहन्छन् ती नेपाली नागरिकहरूले प्रयोग गरेको राजधानी सुविधा बापत 1 वर्षमा 2 पटक अमेरिकी डलर, योभन्दा पहिले 1500 सम्म 60 सुविधा उपलब्ध गराइने विद्यमान व्यवस्थालाई परिमार्जन गरी अमेरिकी डलर 2500 सम्म उपलब्ध गराउने व्यवस्था गरिएको छ। अर्थात् यो अब जुन फेसिलिटेट छ यसले गर्दा उहाँहरूलाई अझै पैसा चाहिँ मुभ हुन सक्नेछ, विदेश भ्रमणका निम्ति सहज हुनेछ। वर्षमा 2 पटक भनेपछि एक पटक जाँदा 2500, दोस्रो पटक जाँदा 2500 डलर। त्यसै गरी कोभिड-19 को प्रकोप र प्रभाव न्यून हुँदै गएको हुँदा विदेशी मुद्रामा लिएको ऋण नेपाली रुपैयाँमा अब भुक्तानी गर्न सकिने विद्यमान व्यवस्था हटाइनेछ। जुन आजसम्म थियो विदेशीमा या भनौँ विदेशीमा लिएको छ भने नेपालीमा, यसलाई चाहिँ हटाउने कुरा गरिएको छ। आर्थिक वर्ष 2080-81 मा विस्तृत मुद्रा प्रदायक 12.5% र बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 11.5% सम्मले वृद्धि हुने प्रक्षेपण गरिएको छ भनेर चाहिँ यो अनुमान गरिएको छ नेपाल राष्ट्र बैंकले। अब यो नेपाल राष्ट्र बैंकको यो जुन नीति छ, मौद्रिक नीतिसँगै नीतिगत दर, ब्याज दर, कर्जा प्रवाह, त्यसै गरी विभिन्न प्रक्षेपणहरू गरिएको छ। कर्जासँग जोडिएर भनौँ न यसको अन्य खास गरी घर कर्जासम्म, घर जग्गाको व्यापारका निम्ति, शेयर मार्केटका निम्ति, त्यसै गरी चाहिँ हायर पर्चेजका निम्ति विभिन्न शीर्षकमा चाहिँ सरकारले या नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा फेसिलिटेट गरेसँगै सहज रूपमा चाहिँ पैसाको कारोबार हुनेछ। आशा गरौँ यो वर्ष जग्गाको कारोबार, घर जग्गाको कारोबार म्याक्सिमम हुनेछ, जसले गर्दा पैसा अझै बढी चाहिँ मुभ हुनेछ। जुन पैसा अहिले होल्ड भएर कहिलेकाहीँ सुनमा लगाएको देखिन्छ, नन प्रोडक्टिभ या भनौँ मान्छेले फाइदा हुने किसिमका विभिन्न शीर्षकहरूमा, या भनौँ घरमै पनि थन्काएर कैयौँ काला धनहरूलाई विदेशमा लगेर, अहिले त हरेक घरको चाहिँ एकजना व्यक्ति या परिवारको सदस्य विदेशतिर हुने, उतैको एकाउन्ट खोलेको हुन्छ, उसैलाई चाहिँ एनआरएन बनाएर लगेर जाने, उसैमा चाहिँ हालिदिने। यहाँ त पैसा जति नेपालमा छैन। हेर्नुहोस् यस्तो अवस्था छ। कोही हुनुहुन्छ या हुनुहुन्न? हामी तपाईँहरूका विचार लिने प्रयास गरिरहेको छौँ। कोही हुनुहुन्छ? हेलो नमस्कार हजुर, बिपी ढकाल बनस्थल ढुङ्गाधाराबाट। ल बिपीजी, यहाँले विचार राख्नु छ। मौद्रिक नीति अहिले राष्ट्र बैंकले ल्याएको छ, यसलाई कसरी हेर्नु भएको छ? यसले आर्थिक वृद्धि दर या अर्थतन्त्र कस्तो होला, कस्तो देखिरहनु भएको छ, बजार कसरी चलायमान होला, के अनुमान गरिरहनु भएको छ यहाँले? पहिला हजुरलाई अलिकति सुझाव है। यो हामीले सुनकाण्डको बारेमा बोल्न पाइएन। तपाईँले लाग्छ फोनै आएन भनेर भनिराख्नु भएको थियो। फोन लागिराखेको थिएन। प्राविधिकले के गरिराखन् कार्यक्रम चलाउँदा अलि टाइममा यसो विचार पनि गरिदिनु भयो भने आभारी थिएँ। अब विषयवस्तुमा गए। ओके, अब मौद्रिक नीति सुधार गर्न पहिला हाम्रो सबै चिज आयात छ क्या। हाम्रो सबै विदेश जान्छन् है। हामी विदेशबाट जे चिज पनि खरिद गर्दै अहिले त विद्यार्थी पनि यति विदेश जान थाल्यो कि त पढ्नको लागि भनेर सबै नेपालबाट पे गर्नुपर्छ क्या होइन। त्यसले गर्दाखेरि अर्थतन्त्र डामाडोल भएर हामी मौद्रिक नीति कसरी सुधार्छौँ त्योतिर ध्यान गर्छ कि छैन। हामी युवा जनशक्ति सँगै पैसा पनि विदेश पठाएर हामी देश समृद्धिको खाका कोर्न खोजिराखेका छौँ क्या। त्यही हो अघि हाम्रो उहाँ के सरलाईतिरबाट बोल्नुभएको साथीले त्यो सेना भन्नुको चाहिन्छ भन्नु कारणै यही हो क्या। अनि दोस्रो के छ भने मौद्रिक नीति सुधार्नको लागि 1 डिजिटमा उहाँहरूले ब्याज ल्याउन सक्नुहुन्छ हुँदैन क्या।
जबसम्म 2 डिजिटमा गएसम्म लोन तिर्नै सक्दैनन्, कसैले लोनै उ गर्न सक्दैनन्, त्यो अवस्थामा तपाईँको यो सुधार हुँदैन क्या। 8-9% ब्याजमा ल्याउनु सक्नुपर्छ उहाँहरूले, ब्याङ्कहरूले। त्यो राष्ट्र ब्याङ्कले त्यो सुविधा दिन्छै दिँदैन, अरू ब्याङ्कहरूलाई त्यो अनुसारको सोच अनुसार आउँछ कि आउँदैन। त्यो नआएसम्ममा बजारमा पैसा चलाएमा नै हुँदैन, बजारमा कसैको कारोबारै गर्न सक्दैन, किनभने त्यो महँगो ब्याजलाई ब्याङ्कबाट निकालेर काम गर्नै सक्दैन। त्यो अर्थ चलायमान नभएपछि उहाँहरूले जति खोके पनि जे गरे पनि यो बजार कहिले पनि अवस्था सुधार हुँदैन कि। अहिले तपाईँको अवस्था हेर्नुहोस्, दिन प्रतिदिन अब खाद्य श्रीलङ्काको हालत, हामी गफ गरिरहेछौँ नि, श्रीलङ्काको हालत ऊ भयो। म किराना पसलै गर्छु, अहिले दिन प्रतिदिन चामल सर्टेज हुँदै गइसक्यो नेपालमा। महँगी यति नमजाले बढिसकेको छ, सबै इन्डियाबाट आयात गर्नुपर्छ। हाम्रो उत्पादन खोइ, हामी के विदेशलाई निर्यात गर्ने? केही छ हामीसँग? केही पनि छैन। टोटल सामान हामी बाहिरबाट किन्न परिरहेको छ। अनि हाम्रो अर्थतन्त्र कसरी सुधार हुन्छ? हामी खालि भाषणमा मात्रै गरेका छौँ कि, सुन किनेका छौँ, ऊ गरेका छौँ, त्यो गरेका छौँ, विद्यार्थीलाई पढ्न पठाइराखेका छौँ, सबै गरेका छौँ। हामी सबै किन्ने मात्रै भयौँ कि, बेच्ने के त? जबसम्म हामीले यहाँबाट बेच्न सक्दैन, ल घर जग्गा खुल्ला गरेर अब बाँकी अलिअलि उत्पादन हुने जग्गाहरू नि सबै प्लटिङ गरेर सिधै दिने त होला। त्यसले अलिकति अर्थ त चलायमान होला, तर भोलि दिन प्रतिदिन अहिले जे अवस्था आइरहेको छ, दिन प्रतिदिन खाद्यान्नमा हाहाकार हुँदै गइरहेको छ। त्यो घर जग्गा प्लटिङमा सुरु भएपछि, त्यो लोन पास हुन थालेपछि घर जग्गा प्लटिङ बाँकी हुन्छ, बाँकी जग्गाहरू नि प्लटिङ हुन्छ। त्यस्तै गर्न थालेपछि तपाईँ उत्पादन हुने ठाउँ केही पनि बाँकी रहँदैन। अनि त्यसले दीर्घकालीन असर के गर्छ क्या? त्यसले गर्दाखेरि हाम्रो देशमा अर्थनीति सुधार गर्ने हो भने त्यो अनुसारको सोचको कोही पनि मैले देख्दै देख्दिनँ। पहिलो कुरो, हामीले निर्यात गर्ने के त? हामीले उत्पादन केमा बढाउने? हाम्रा यो युवा जनशक्तिलाई यो वर्षको 1.5 लाख युवा जनशक्ति हामी विदेश पढ्नलाई पठाइराखेका छौँ भने कति पैसा त्यो डलर हिसाब गर्नु त एकजनाको 10 देखि 20 लाख नेपाली जान्छ। कति गइरहेछ विदेश? त्यसलाई खोइ हामीले रोक्न सकेको हो। यो नीति जबसम्म आउँदैन, यी सबै खोक्रा भाषण र ती कर्मचारीले लुटेर खाने र नेताले लुटेर खाने नीति मात्रै हो, अरू केही पनि होइन भन्ने बिदामा हस्। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति कार्यान्वयन होला नहोला हेर्न बाँकी छ, तर यसले के आन्तरिक उत्पादन, कृषि उत्पादन, यो देशको रोजगारी, यो देशका चाहिँ कैयन सवालमा खास गरी यो मौद्रिक नीतिले बजारमा देखिएको तरलता, बजारमा देखिएको मनी सर्टेज जुन छ, यसलाई अहिले ह्यान्डल गर्न सक्छ या सक्दैन? कारोबारहरू मन्दी लागेको जस्तो छ, महँगीले च्यापिरहेको अवस्थामा यी सबै कुरालाई चाहिँ खुकुलो पार्न सक्ने अवस्था छ छैन? कैयन कारोबारहरू आज हुनै सकेको छैन, घर जग्गा लोन पास हुँदैन, छैन, कारोबारै छैन, ठप्प परेको छ भन्छन्। सेयर मार्केट ओह्रालोको ओह्रालै देखिन्छ, हायर पर्चेजहरू छैनन्। पछिल्लो समय खरिद बिक्रीहरू देख्यौँ, हामीले विदेशी मुद्राहरूको अवस्था देखिरहेका छौँ, विदेश जानेको लर्को छ। यो देश यस्तै अवस्था रहने हो भने जस्तो नीति ल्याए पनि केही हुँदैन। यो नीति कार्यान्वयन गर्ने इच्छा शक्ति र त्यो किसिमको चाहिँ वातावरण आवश्यक छ र त्यसै किसिमको फेसिलिटेट हुन जरुरी छ, किनभने जब लोन प्रवाह हुन्छ, पैसाको मोबिलाइज गर्नुहुन्छ, त्यो अनुसार फेसिलिटेट पनि गरौँ, ब्याज दर कम गरौँ, पैसा बढी चलायमान हुन्छ, ब्याङ्कहरूमा कारोबार बढ्छ, जसले बजारमा आउनेछ, पुँजीगत खर्चलाई बढाउँ, चालुगत खर्चलाई घटाउँ, या यी कर्जाहरू कसरी प्रवाह गर्ने, यी सबै कुराको चाहिँ एउटा अनुशासनको सीमारेखा हामीले बनाउनै पर्छ। होइन भने यो लथालिङ्ग हुँदै जानेछ, ठुलाहरू मोटाउँदै जानेछन्, केही मुठीभर पुँजीपतिहरूको हातमा अर्थतन्त्र जानेछ, गरिब निमुखाहरू शोषित पीडित हुँदै जानेछन् र चाँडै चाहिँ गरिबहरूले चाहिँ टाँट पल्टिनु पर्ने अवस्था नआउला भन्न सकिन्न। हाहाकार हुन बेर लाउदैन, 1000 रुपियाँ लगाएर केही नआउनु पनि सक्छ, अहिले पनि आउँदैन। त्यस्तो अवस्था नआओस्, त्यस कारण चाहिँ यो मौद्रिक नीतिलाई चाहिँ अनुशासित बनाऊ, यसलाई कार्यान्वयन गर्न ब्याङ्कहरू पनि एउटा एक किसिमको उहाँहरूले फेसिलिटेट गर्नु, ब्याङ्कहरू पनि इमान्दार हुन जरुरी छ। सबभन्दा महत्त्वपूर्ण कुरो होइन, पैसा बजारमा आउनका निम्ति त्यो किसिमको वातावरण होस्, जुन बजारमा आएको पैसा चाहिँ सही रूपमा परिचालन हो, न कि त्यो गलत ठाउँमा प्रयोग भयो भने त्यसपछि फेरि त्यस्तै अवस्था हुन्छ कि पैसा खोज्नुपर्ने अवस्था नआओस्। आजलाई कार्यक्रम यही बिटमा रह्यो। कार्यक्रमको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।